नमस्कार दर्शक वृन्द तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। पाकिस्तान र नेपाल बीचको खेलमा चाहिँ देखिएको छ क्रिकेटकै दुर्लभ दृश्य। त्यो दृश्यको बारेमा आज चर्चा गर्नेछु भिडियोमा। अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। र सँगै नेपाल क्रिकेट टिमको प्रदर्शन तपाईँलाई कस्तो लागिरहेको छ? अन्डर 19 टिमको प्रदर्शन, सिनियर टिमको प्रदर्शन र पिएम कपमा नेपाली खेलाडीहरू खेलिरहेका छन्, त्यहाँ उनीहरूको सिनियर टोलीबाट खेलिरहेका खेलाडीहरूको प्रदर्शन कसको तपाईँलाई उत्कृष्ट लागिरहेको छ र कुन कुन खेलाडी लयमा रहेका छन् यसको बारेमा पनि कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। र नेपाली क्रिकेट टिमलाई जितको लागि शुभकामना पनि दिन नबिर्सिनु होला। आइसिसी अन्डर 19 विश्वकप अन्तर्गत नेपाल र पाकिस्तान बीचको खेलमा क्रिकेटकै दुर्लभ घटना भएको छ। विश्वकप अन्तर्गत बुधबार दक्षिण अफ्रिकाको बफेलो पार्कमा टस जितेर ब्याटिङमा आएको नेपालका ब्याटरले दौडिएरै 5 रन लिएका छन्। विश्व क्रिकेटमा दौडिएर 5 रन लिएको दृश्य निकै कम मात्रामा देख्न पाइन्छ। नेपालको तर्फबाट आकाश जलले 49 ओभरको 5 बलमा दौडिएरै 5 रन ल्याएका थिए। पाकिस्तानका मोहम्मद जिसानको बलमा आकाश र सुभाष भण्डारीले दौडिएर नै 5 रन ल्याउन सफल भएका थिए। जारी खेलको पहिलो इनिङमा नेपालले पाकिस्तान सामु 198 रनको लक्ष्य प्रस्तुत गरेको छ। बफेलो पार्कमा नेपालले निर्धारित 50 ओभर खेल्दै सबै विकेट गुमाएर 197 रनको योगफल बनाएपछि पाकिस्तानले जितका लागि 198 रनको लक्ष्य पाएको हो। र पाकिस्तान र नेपाल बीचको खेलमा क्रिकेटकै दुर्लभ घटना भएको हामीले देख्न पाइयो। यो पनि नेपाली खेलाडीहरूको तर्फबाट यो खबर सुन्दाखेरि र यो समाचारहरू हेर्दाखेरि चाहिँ सबैजना सकिङ भएको चाहिँ खबर छ, अचम्मित मानिरहेको अवस्था पनि छ। किनकि दौडेर नै 5 रन लिएको अवस्था चाहिँ थियो। दौडेर कसरी 5 रन लिए भन्दाखेरि चाहिँ 1 रनको लागि खेलिदिन्छन् र 1 रन लिन्छन्, त्यसपछि फिल्डरले थ्रो गर्छन् र त्यहाँनिर समात्न सक्दैनन्। किपरले समात्न नसकेर बल बााउन्ड्री तर्फ गइरहेको हुन्छ र त्यहाँनिर ब्याट्सम्यानहरूले दौडेर फेरि 4 रन पनि लिन पाउँछन् र 1 रन पहिला र पछि 4 रन गरेर 5 रन एकै ओभरमा दौडेर लिएका छन्। र यस घटनाले चाहिँ एकदमै अचम्मित बनाएको छ सम्पूर्ण क्रिकेट फ्यान्सहरूलाई, नेपाली फ्यान्सहरूलाई त अचम्मित नै बनाएको छ। यो पनि सायद रेकर्ड हुनुपर्छ। यसको बारेमा पनि थप अपडेटहरू आउनेछ, आइसिसीले गर्नेछ अवश्य पनि। यसको बारेमा पनि थप अपडेट हामी तपाईँहरूलाई दिने नै छौँ। दर्शक महानुभावहरू, यस बारेमा तपाईँको धारणा के छ? तलको कमेन्ट बक्समा अवश्य पनि उल्लेख गरिदिनु होला। च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नेपाली क्रिकेट टिमलाई जितको लागि शुभकामना पनि दिन नबिर्सिनु होला। र गुड लक टिम नेपाल भनेर लेखिदिनु होला।